अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी एजुकेशन एन्ड माइग्रेसन कर्नरले काठमाडौँ लगायत विभिन्न सहरहरूमा शैक्षिक मेलाको आयोजना गरेको छ। काठमाडौँको होटल अन्नपूर्णमा शनिबार बिहान 10 बजेदेखि 4 बजेसम्म पहिलो शैक्षिक मेला आयोजना गरिएको थियो। उक्त शैक्षिक मेलामा 700 भन्दा बढी विद्यार्थी र अभिभावकहरूले शैक्षिक सेमिनार अवलोकन गरी जानकारी प्राप्त गरेका छन्। एजुकेसन एन्ड माइग्रेसन कर्नरले आयोजना गरिएको उक्त शैक्षिक मेलाको समुद्घाटन समारोहमा इक्यानका कार्यवाहक अध्यक्ष देवीदास भट्टराईको प्रमुख आतिथ्यतामा समुद्घाटन गरिएको थियो। उक्त कार्यक्रमलाई विभिन्न चरणबद्ध रूपमा औपचारिक र अनौपचारिक कार्यक्रमलाई समेत जोड्दै अगाडि बढाइएको थियो। एजुकेशन एन्ड माइग्रेसन कर्नर की ब्रान्ड एम्बेसडर साम्राज्ञी राज्यलक्ष्मी शाहले मेला अवलोकन गरी विद्यार्थीहरूलाई मेलाबाट भरपूर फाइदा लिनका लागि समेत आग्रह गरेकी थिइन्। एजुकेशन एन्ड माइग्रेसन कर्नर इज देयर फर एभ्रीवन टु प्रोभाइड दैट टु एभ्री सिंगल एस्पायरिंग एन्ड गोल ओरिएन्टेड स्टुडेन्ट्स। वी हैव एक्सपीरियंस प्रोफेशनल एक्सपर्ट्स टु कन्सल्ट यू एन्ड गाइड यू टु द राइट पाथ and solve your confusions regarding your studies for a higher education and furthermore. So I would like to thank everyone, every single of you, for trusting me and my family for your higher education and for your work. सोही कार्यक्रममा उत्प्रेरक सुदन ग्यावारीले अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई आफ्नो भोगाई र उत्प्रेरणा प्रदान गर्नुभएको थियो। सबैजनाले मलाई अहिले पछिल्लो समयको टेक्नोलोजीको कुरा गरियो भने यसमा मोटिभेसनल स्पिकरको रूपमा चाहिँ तपाईँले अलि ब्याचलर्स अथवा मास्टर्स लेभल पढ्ने बेला हुँदाखेरि यो हलमा पनि थुप्रै कलेजहरूले विद्यार्थीहरूसँग आएर मोटिभेसनको बारेमा हामी कुरा गर्छ। स्टोरी टेलर I have lots of stories that are from my life. From my life, I have a lot of stories. Today, I have a story about a story. So, I have to listen to it. But if you don't have any questions, you don't know about the world, about the world, about the world. She has lots of stories. So, I'm like, Pakistan is a very good area. I'm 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 a very good area. एउटा म स्कुलद्वारा एजुकेसनसँग अगाडि बढ्दै मृत्युलाई पठाउनु पर्थ्यो। अर्को म घरमै बसेर स्कुल नगएर मेरा अमिल्ला पुस्ताहरू जस्तै र मेरा अरू कलिग्सहरू जस्तै घरमै बसेर मृत्युलाई पर्खिनु पर्थ्यो। मसँग दुईवटा अप्सनहरू थियो, या त स्कुल गएर मृत्युसँग लड या घरमै बसेर मृत्युसँग, किनकि स्कुलमा जानेहरूलाई मात्रै हामी दिन स्कुलमा चाहिँ घर हुनेहरूलाई पनि जब उनीहरू बमका साथले माथिबाट उत्प्रेरणा प्रदान गर्ने नै सन्दर्भमा हास्य कलाकार मनोज गजुरेलले विभिन्न टुक्का जोडी विद्यार्थीहरूलाई उच्च शिक्षा हासिलका लागि विदेश जाने र आफ्नो उद्देश्य हासिल भइसकेपछि नेपाल फर्किएर देशको विकास गर्नका लागि समेत आग्रह गर्नुभएको थियो। नेपालमा ट्रेन चलाएर घर घरमा ग्यासका पाइपलाइन जोडेर नेपाललाई समृद्ध बनाउने सपना बोकेका युवाहरू नेपालको स्वदेशी इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेलको यात्रामा छ। एजुकेशन एन्ड माइग्रेसन कर्नर सिडनीका डाइरेक्टर सुनिल उप्रेतीले विद्यार्थीहरूलाई एजुकेशन एन्ड माइग्रेसन कर्नरले आफ्ना विभिन्न शाखा कार्यालयहरूबाट परामर्श प्रदान गरिरहेको र यस्तो खालको मेलाले प्रत्यक्ष रूपमा कलेज र युनिभर्सिटीका प्रतिनिधिहरूलाई सोझै भेटेर जानकारी प्राप्त गर्न सकिने र लाभ उठाउन सकिने विषयमा प्रकाश पार्नुभएको थियो। Related to Australian education at one place and provide opportunity to the public and the leadership of Australia. Then provide opportunity to the media and practice students for face-to-face interactions with the representatives from different colleges and universities of Australia.
Thus, in the present context, BMC is also acting as a liaison grid interface between education systems and education providers. We hope this year will act as an appropriate forum to choose the right course and appropriate education providers as per academic background and analysis scenario of all faculty students seeking for Australian education. 14 भन्दा बढी एजुकेशन प्रोभाइडरहरूको उपस्थिति रहेको उक्त मेलामा 700 भन्दा बढीले मेला अवलोकन गरेका थिए।